ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले हिजोको भिडियोमा यो अप्सनल म्याथको ट्रिग्नोमेट्रिक ट्रान्सफर्मेसन गरिरहेको छु। ट्रिग्नोमेट्रिकको थर्ड च्याप्टर ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक फर्मुला भनेर यो ठिक छ। यसको हामीले 4 नम्बरसम्म कम्प्लिट गरिहालेछौँ एक्सर्साइज। आजदेखि 5 नम्बरदेखि गर्ने। यो 4 नम्बरसम्म भइहालेछ, 5 नम्बरदेखि आजदेखि गर्ने हो 5 नम्बरदेखि। ल हेर्नुहोस्, यो 5 नम्बरमा बनिरहेछ। ल यो तपाईँलाई यो बुकको पिडिएफ चाहियो भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क होला, त्यहाँबाट यो बुकको पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ। र हाम्रो वाट्सएप ग्रुप र टेलिग्राम ग्रुपको पनि लिङ्क छ, त्यहाँबाट हाम्रो ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ डाइरेक्ट क्वेसन सोध्नको लागि। ल हेर्नुहोस्, अब 5 नम्बरमा भनिरहेछ एक्सप्रेस द फ्लोइङ प्रोडक्ट इन्टु सम अवर डिफरेन्स फर्म। यो प्रोडक्ट दिएको छ प्रोडक्ट फर्ममा र हामीलाई सम अवर डिफरेन्स फर्ममा चेन्ज गर्नु छ। त पहिला हामीले यहाँ लेख्ने, एकचोटि त लेख्नुपर्छ, त्यसपछि फर्मुला लगाउने। साइन 43 र साइन 61 लेखेँ। अब हामीले पढेछौँ कि 2 साइन ए र साइन बी भनेको यो के को फर्मुला हो त कस ए माइनस बी माइनस कस ए प्लस बी को हो। यो फर्स्ट एक्सर्साइज फर्स्ट भिडियोमा छ, यो फर्मुला हो, याद गर्ने। प्रोडक्टदेखि सम अवर डिफरेन्समा फर्ममा लग्ने। त यहाँ आएर त पहिला म लेख्छु कस ए माइनस बी। त कस ए माइनस ए को ठाउँमा के लेख्ने, ए को ठाउँमा 61 माइनस 43, यो सबै डिग्रीमा छ ठिक छ। माइनस कस ए को ठाउँमा 61 र बी को ठाउँमा 43। अब इज इक्वल टु, त 61बाट 43 गर्दाखेरि कति भइहाल्छ, 61 माइनस 43 गऱ्यो भने यहाँ त हामीले भइहाल्छ 28 भइहाल्छ। ल अब त्यहाँ यसरी भयो, यो कस 61 माइनस 43 भनेपछि यो भयो 18 डिग्री माइनस यो भयो कस जोडेपछि यो भइहाल्छ 4 र यो भयो 104 डिग्री। यस्तै हामीले यो निकाल्यो। अब यसको एन्सर कति दिएको छ एकचोटि हेर्ने। एक्सर्साइज 5.3 एक्सर्साइज 5.3 ल कति नम्बर हो, 5 को ए नम्बर, 5 को ए नम्बर। ल यहाँ हामीले अलिकति छोडेको छौँ कि यो 2 साइन एबी को भ्यालु हो भने यहाँ हामीलाई एक स्टेप गर्नुपर्छ 1/2 र 2 साइन 61 डिग्री इन्टु साइन 43 डिग्री मल्टिप्लाई गर्ने र यो होलमा सबैलाई मल्टिप्लाई गर्दै जाने। ल हाम्रो एन्सर यो आयो, यो 1/2 कस 18 डिग्री माइनस कस 104 डिग्री। अब यही भयो हाम्रो एन्सर। त्यस्तै हामी यसको बी नम्बर हेर, 5 को बी नम्बरमा दिएछ साइन 36 डिग्री र साइन 24 डिग्री। हेर त यसलाई लेख्न सकिन्छ साइन 36 डिग्री इन्टु साइन 24 डिग्री। यसलाई अब म लेख्न सक्छु फर्मुलामा लगलाग्ने, किनभने हामीलाई फर्मुला हो साइन 2 साइन ए र साइन बी को फर्मुला थाहा छ, कस ए माइनस बी माइनस कस ए प्लस बी। त्यसलाई फर्मुलामा लग्ने। अब यो 2सँग मल्टिप्लाई गर्छु भने 1/2सँग डिभाइड र 2सँग मल्टिप्लाई गर्दाखेरि नो चेन्ज हुने हो इन्टु साइन 24 डिग्री ठिक छ। अब यसको ठाउँमा फर्मुला राख्ने। त यो कस ए माइनस बी भइहाल्छ, ए को ठाउँमा कति छ 36 माइनस 24 र माइनस यो त होल ब्राकेटभित्र छ कस 36 प्लस 24 ठिक छ। अब यसलाई गर्दाखेरि यो 1/2 यो कस यो घट्यो भने 12 डिग्री माइनस यो एड भएपछि यो भयो तपाईँलाई 30 र 30 60 डिग्री ठिक छ। कस 60 डिग्री, मात्र 60 होइन, कस 60 डिग्री। अब कस 60 डिग्रीको ठाउँमा स्ट्यान्डर्ड एङ्गल हो भने त्यसको भ्यालु राखिदिने। यो कस 12 डिग्री र कस 60 डिग्रीको भ्यालु 1/2। अब यसलाई प्रोडक्ट यो ओपन गर्दाखेरि यो भयो कस 12 डिग्री माइनस 1/2 इन्टु 1/2, यो 1/2 कस 12 डिग्री भयो र यो माइनस 1/4, यही भयो हाम्रो एन्सर ठिक छ। त्यस्तै 5 को सी नम्बर,
5 को सी नम्बरमा दिएछ cos 140 डिग्री र sin 40 डिग्रीको प्रोडक्ट। यो cos 140 डिग्री इन्टु sin 40 डिग्री दिएछ। यसलाई पनि त्यो सम अर डिफरेन्समा लाग्नु छ भने पहिला 1/2 सँग यसलाई डिभाइड मल्टिप्लाई गर र 2 सँग पनि। त यो cos 140 डिग्री इन्टु sin 40 डिग्री भइहाल्छ। अब यो 1/2 को 1/2। अब यो cos a यस्तो त हामी पढेछौँ 2 cos a र sin b। यो भनेको के हो? यो भनेको हो sin a प्लस b माइनस sin a माइनस b। यो फर्मुलामा राख्ने। त यहाँ लेख्छु म, यहाँ पहिला ब्राकेट दिने, त्यसपछि लेख्ने sin a प्लस b। a को ठाउँमा 140 डिग्री प्लस 40 डिग्री र माइनस sin a माइनस b। a माइनस b भनेपछि 140 डिग्री माइनस 40 डिग्री। ठिक छ। यो अब भयो, यो भयो sin 180 डिग्री माइनस यो भयो sin 100 डिग्री। ल यो sin 180 डिग्रीको भ्यालु कति हुन्छ? sin 180 डिग्रीको भ्यालु 0 माइनस sin 100। त यो भयो हाम्रो 1/2 माइनस यो माइनस अगाडि आयो माइनस sin 100 डिग्री। ल यो हेर्नुहोस् यति भयो। यो भयो हाम्रो एन्सर। त्यस्तै 5 को डी नम्बरमा भनिरहेको छ कि 2 sin 48 डिग्री र cos 32 डिग्री। यो भनेको हो 2 sin a र cos b। यसको हामीले के पढेछौँ फर्मुला कि sin a प्लस b प्लस sin a माइनस b। तब यहाँ लेख्ने 2 sin 48 डिग्री माइनस यहाँ छ, यो पहिला क्वेसन लेखिरहेको छु, मिस्टेक भयो भने 2 sin 48 डिग्री इन्टु cos 32 डिग्री दिएको छ यति। यसपछि यो अलरेडी 2 सँग मल्टिप्लाई भएको छ। यहाँ डाइरेक्ट फर्मुलामा लेख्न सकिन्छ कि sin a प्लस b। a को ठाउँमा 48 लेख्ने प्लस b को ठाउँमा 32 लेख्ने प्लस यहाँ लेख्न sin a माइनस b। a भनेको 48 र b भनेको 32। अब यसलाई एड गरिदेऊ एङ्गललाई। त यो भयो sin, यो जोडेपछि कति भइहाल्छ 50 र 80। यो 48 मा 2 जोडेपछि यो भयो 50 प्लस 30 जोडेपछि 80 भयो प्लस यसबाट घटाएपछि यो भयो 6 र यो sin 16 डिग्री भयो, sin 16 डिग्री। ल यो दुईटैमा कुनै स्ट्यान्डर्ड एङ्गल होइन, यही एन्सर लेखिदिने। ठिक छ, डाइरेक्ट एन्सर भयो। त्यस्तै हामी ई नम्बर हेर 5 को ई नम्बरमा भनिरहेको छ कि 2 sin 5 थीटा र cos 2 थीटा। यानी कि यहाँ पनि सेम छ 2 sin 5 थीटा र cos 2 थीटा। यहाँ पनि फर्मुला के लगाउने? यसको ठाउँमा sin a प्लस b मतलब 5 थीटा प्लस 2 थीटा भयो माइनस या प्लस sin 5 थीटा माइनस 2 थीटा। ल यहाँ आएर यहाँ पहिला 2 sin 5 थीटा इन्टु cos 2 थीटा। यहाँ फर्मुला लगाऊ 2 sin a cos b हो। तो यहाँ भइहाल्छ sin a प्लस b। a को ठाउँमा 5 थीटा, 2 को अब b को ठाउँमा 2 थीटा प्लस sin a माइनस b। a माइनस b भन्नाले 5 थीटा माइनस 2 थीटा। अब हेर यो भयो sin 7 थीटा र प्लस यो भयो sin 3 थीटा। अब यो यतिकै छोड्न सकिन्छ, यतिकैमा छोड्न सकिन्छ। यो 3 थीटाको भ्यालु मल्टिपल एङ्गलबाट नलेख्दा पनि भइहाल्छ, लेख्दा पनि भइहाल्छ, तर नलेख्ने, किनभने यहाँ डाइरेक्ट हामीलाई सोधेको छैन। ल एकचोटि एन्सरमा हेरिहाल दिएछ कि दिएछ। एन्सरमा कति नम्बर? ई नम्बर 5 को ई नम्बर। ल यतिकैमा छोड्दा हुन्छ। ल एफ नम्बर हेर, एफ नम्बरमा भनिरहेको छ sin 9 थीटा इन्टु cos 7 थीटा। त यहाँ पहिला हेर त यो 2 sin a र cos b को फर्मेटमा छ। यो भनेको sin a प्लस b र माइनस sin यो प्लस sin a माइनस b। यस्तो फर्मुला लाग्छ।
अब यही फर्मुला यहाँ लगाउने पहिला एकचोटि सारिदेऊ क्वेसन 2 यसलाई साइन 9 थीटा इन्टु कस 7 थीटा ठिक छ। यहाँ आएपछि 1/2 2 साइन 9 थीटा र कस 7 थीटा ठिक छ। अब यो 1/2 यो फर्मुलामा गयो भने फर्मुलामा एक्सपान्ड गर्नको लागि मैले ब्राकेट लगाएँ र यहाँ लेख्छु साइन 9 थीटा प्लस 7 थीटा बीको ठाउँमा 7 थीटा प्लस साइन यहाँ भयो 9 थीटा माइनस 7 थीटा ठिक छ। त्यसपछि हेर यो भयो 1/2 साइन 9 थीटा प्लस 7 थीटा कति भयो साइन 16 थीटा प्लस यो भयो साइन 2 थीटा यो भयो हाम्रो एन्सर। त्यस्तै हामी हेर अब एफ नम्बरबाट जी नम्बर 5 को जी नम्बरमा आएर के दिएछ यहाँ दिएछ कि 2 कस 11 थीटा र कस 13 थीटा यानी कि यो यस्तो फर्मेटमा छ म यहाँ लेखिदिरहेको छु 2 कस ए र कस बी को फर्मेटमा छ। यसको हुन्छ कस ए प्लस बी प्लस कस ए माइनस बी यस्तो हुन्छ। ल अब त्यही फर्मुला लगाउने यहाँ पहिला दिएछ कस 2 11 थीटा इन्टु कस 3 थीटा लगाएर यहाँ भयो अब यो 2 त हुँदैन किनभने यहाँ भइहाल्छ कस ए प्लस बी ए को ठाउँमा 11 थीटा प्लस बी को ठाउँमा 3 थीटा यहाँ प्लस कस 11 थीटा माइनस 3 थीटा ल भएर कस 11 प्लस 3 भनेपछि कस 14 थीटा प्लस यहाँ भयो कस 3 जान्छ भने 11बाट 3 गयो भने 8 थीटा ल यही भइहाल्छ हाम्रो एन्सर। त्यस्तै जी नम्बरबाट एच नम्बरमा बनिरहेछ 2 साइन 7 थीटा र साइन 3 थीटा पहिला यसको फर्मुला हेरिहाल कि 2 साइन ए र साइन बी दिएको हुन्छ भने यहाँ लेख्न सकिन्छ कस ए माइनस बी र माइनस कस ए प्लस बी ठिक छ। त्यस्तै दिएछ 2 साइन 7 थीटा इन्टु साइन 3 थीटा त अब यहाँ लेख्न सकिन्छ कि कस ए को ठाउँमा 7 थीटा माइनस बी को ठाउँमा 3 थीटा र यहाँ माइनस कस ए प्लस बी ए को ठाउँमा 7 थीटा प्लस बी को ठाउँमा 3 थीटा। अब यो भयो कस 4 थीटा माइनस कस 10 थीटा यही भइहाल्छ एन्सर। कति सजिलो छ कि एच नम्बर भयो। अब हेर एच नम्बर सकेपछि 6 नम्बरमा 5 नम्बरको पुरै सक्यो। 6 नम्बरमा भनिरहेछ एक्सप्रेस द फलोइङ सम ओभर डिफरेन्स इन्टु प्रोडक्ट फर्म। यो सम ओभर डिफरेन्सको फर्ममा दिएको छ 6 नम्बरमा यहाँ बुकमा पनि हेरिहाल। 6 नम्बरमा भनिरहेछ एक्सप्रेस द फलोइङ सम ओभर डिफरेन्स इन्टु प्रोडक्ट फर्म। सम ओभर डिफरेन्सको फर्ममा दिएको छ यसलाई हामीले प्रोडक्ट फर्ममा लग्नु छ यानी कि अब अपोजिट गर्नु छ 5 को जस्ट अपोजिट। त्यहाँ प्रोडक्टमा दिएको थियो हामीले सम ओभर डिफरेन्समा गऱ्यौँ यहाँ सम ओभर डिफरेन्समा दिएको छ हामीले प्रोडक्टमा गर्नु छ। ल हेर त्यसरी गर्नु यो भयो 6 को ए नम्बर के दिएको छ कस 65 डिग्री प्लस कस 25 डिग्री। यहाँ हामीले सी प्लस डी वाला फर्मुला लगाउने तो यसको लागि के भइहाल्छ कस सी प्लस कस डी को फर्मुला यहाँ भयो 2 कस सी प्लस डी बाई 2 र कस सी माइनस डी बाई 2 यो लगाइदेऊ त ल यहाँ म लगाइदिरहेको छु 2 कस सी को ठाउँमा कति छ 65 डिग्री प्लस डी को ठाउँमा कति छ 25 डिग्री डिवाइडेड बाई 2 इन्टु कस 65 डिग्री माइनस 25 डिग्री डिवाइडेड बाई 2 भयो। अब आएर त यो 2 को 2 कस को कस यो जब एड गर्छौं भने यो भइहाल्छ कति 90 डिग्री मतलब 65 प्लस 25 बनेको 90 डिग्री डिवाइडेड बाई 2 कति भयो 45 डिग्री 90 डिग्री डिवाइडेड बाई 2 45 डिग्री र यहाँ भयो कस 65 बाट 25 घट्यो भने 40
र 40लाई 2ले डिभाइड गऱ्यो भने 20 डिग्री। त यो भयो 2 इन्टु cos 45 डिग्रीको भ्यालु 1/√2 र cos 20 डिग्री स्ट्यान्डर्ड एङ्गल होइन भने छाडिदेऊ 20 डिग्री। ठिक छ। अब आएर त यो माथि 2 छ तल √2 छ, क्यान्सल गर्दाखेरि माथि √2 बच्यो र cos 20 डिग्री यही भइहाल्यो यसको एन्सर। त्यस्तै हामीले यहाँ बी नम्बर दिएछ। बी नम्बरमा साइन ए माइनस साइन सी माइनस साइन डी को फर्मेटमा छ। त्यसको लागि त यो फर्मुला याद राख्नु, यहाँ ठाउँ बचेन, यहीँ लेखिदिरहेको छु। ल साइन सी माइनस साइन डी को फर्मुला सोधिरहेछ भने यो के हुन्छ कि 2 साइन सी माइनस साइन डी छ भने 2 cos हुन्छ, 2 cos सी प्लस डी/2 इन्टु साइन सी माइनस डी/2। ठिक छ। यो फर्मुला सबै याद राख्ने, यहाँ लेखेको छु म। सबै सुरुमै बताएको छु, सबै फर्मुला 8वटा त छँदैछ, 4वटा प्रोडक्ट समबाट र सम ओभर डिफरेन्सबाट प्रोडक्टको 4वटा। ल यहाँ आएर अब एकचोटि पहिला क्वेसन लेख। के दिएछ क्वेसनमा हामीलाई? क्वेसन दिएछ साइन 46 डिग्री र साइन 20 डिग्री। ठिक छ। यसलाई भनिरहेछ प्रोडक्टमा लाग्नको लागि फर्मुला के हो? 2 cos, त cos को cos c प्लस डी/2 यानी कि 46 प्लस 20 डिग्री डिभाइडेड बाई 2 र यहाँ छ साइन 46 डिग्री माइनस 20 डिग्री डिभाइडेड बाई 2 भयो। अब आएर 2 cos को cos यो जोडेपछि भयो 66, 66लाई 2ले डिभाइड गर्यो भने 38 तरे र यो भयो साइन, यहाँबाट घट्यो भने 16, 26 बच्यो, 26लाई 2ले डिभाइड गर्यो भने 30। त्यही यहीँ भइहाल्छ एन्सर। दुइटैमा कुनै स्ट्यान्डर्ड एङ्गल हो, स्ट्यान्डर्ड एङ्गल आएपछि मात्र भ्यालु ल्यायो। ल हेर सी नम्बरमा आएर 6 को सी नम्बरमा के भनिरहेछ? त्यही कुरा हो, यहाँ दिएको छ यस्तो, मतलब सम ओभर डिफरेन्स हो, यहाँ लग्नु छ प्रोडक्टमा। तर त यहाँ दिएछ cos सी प्लस cos डी को फर्मेटमा। यसलाई लाग्नको लागि 2 cos सी प्लस डी/2 हुन्छ र cos सी माइनस डी/2 हुन्छ। यो सबै फर्मुला पहिला याद राख्ने, नत्र एक्सर्साइज बन्दैन। ल एकचोटि म क्वेसन लेखिदिएँ। प्लस cos 30 डिग्री 30 हो। अब हेर त यो फर्मुलामा लगाउँछु भने 2 cos सी प्लस डी यानी कि 70 डिग्री प्लस 30 डिग्री डिभाइडेड बाई 2, अर्कोचोटि cos सी माइनस डी 70 डिग्री माइनस 30 डिग्री डिभाइडेड बाई 2। ठिक छ। 2 भयो, cos को cos भयो, यो जोडेपछि 100, 100लाई 2ले डिभाइड गर्यो भने 50 र यो cos घटाएपछि 40 डिग्री माथि र 2ले डिभाइड गर्यो भने 20 डिग्री। त यो एउटा एन्सर यहाँ भयो। यसको हेर डी नम्बरमा भनिरहेछ साइन 7 थीटा माइनस साइन 3 थीटा, साइन सी माइनस साइन डी को फर्मेटमा छ। त यहाँ लेख्ने साइन 7 थीटा माइनस साइन 3 थीटा। ठिक छ। अब यसको फर्मुला लगाउँदाखेरि के भइहाल्छ? 2 cos सी प्लस डी साइन सी माइनस साइन डी को फर्मुला सी प्लस डी र यहाँ साइन सी माइनस डी 7 थीटा माइनस 3 थीटा डिभाइडेड बाई 2। त यसलाई गर्यो भने 2 cos को cos यो जोडेपछि कति भयो? 10, 10लाई डिभाइड गर्यो 2ले भने 5 थीटा र यहाँ भयो 7, यो घटेपछि 4 र 2ले डिभाइड गरेपछि 2 थीटा। त यसको एन्सर यो भयो। ठिक छ। त्यस्तै ई नम्बर हेर, ई र एफ नम्बर लास्ट हो। ई नम्बरमा भनिरहेछ कि साइन 11 थीटा प्लस साइन 3 थीटा दिएछ। त एकचोटि पहिला लेख साइन 11 थीटा प्लस साइन 3 थीटा। यसलाई लाग्नु छ प्रोडक्ट फर्ममा, तर साइन सी प्लस साइन डी छ, यानी कि 2 साइन सी प्लस डी डिभाइडेड बाई 2 और अर्को हुन्छ cos सी माइनस डी। फर्मुला याद राख्ने के फर्मुला बिना बन्दैन। त यो 2 साइन को साइन यो जोडेपछि 14 भयो, 11 र 3 14 डिभाइडेड बाई 2 यो भयो 7 र यो cos
यो घट्छ भने 8लाई 2ले डिभाइड गऱ्यो भने 4 थीटा। त यो भयो यसको एन्सर। त्यस्तै याफ नम्बर 15 अल्फा, यहाँ अल्फा दिएको छ र यहाँ कस 5 अल्फा दिएको छ। त यहाँ र साइन 15 अल्फा र कस 5 अल्फा। तर त एउटा साइडमा छ अर्को कसमा छ। अब यसको सम ओभर डिफरेन्समा छ कि त एउटैमा गर्नु पर्यो, यो त एउटैमा गरेर सोल्भ गर्नु पर्यो, किनभने हामीले यस्तो त पढेको छैनौँ कि साइन सी माइनस साइन डी। यहाँ जो हामी फर्मुला पढिरहेको थियो ल, यहाँ जुन यो फर्मुला छ यो साइनदेखि साइनमा छ, कसदेखि कसमा छ। साइन र कस दुवैको मिक्स छैन, ठिक छ। त्यही यसलाई पहिला कि त क्वेसन मिस्टेक होला नत्र एउटैमा गरेर गर्नुपर्छ। ल मैले बताइरहेको छु। ल हेर्नुहोस्, यहाँ अलि मिस्टेक मैले सारिदिएछु कपीमा। यो कस 15 अल्फा प्लस कस 5 अल्फा हो, यानि कि क्वेसन अलिकति मिस्टेक भइहालेछ मसँग। ल यहाँ म लेखिदिरहेको छु। एफ नम्बर जुन छ यो छ कस 15 अल्फा प्लस कस 5 अल्फा। यसलाई भनिरहेछ सोल्भ गर्न। त लाएर मैले सोल्युसन गरेँ। एकचोटि लेखिदिए क्वेसन 15 अल्फा प्लस कस 5 अल्फा, ठिक छ। अब यो कस प्लस कस छ भने यसलाई भनिन्छ 2 कस सी प्लस डी, यानि कि 15 अल्फा प्लस 5 अल्फा डिभाइडेड बाई 2 र कस 15 अल्फा माइनस 5 अल्फा डिभाइडेड बाई 2, ठिक छ। यो एङ्गल हो। अब भयो 2 कस, यो भयो 20 डिभाइडेड बाई 2 यानि कि 10 अल्फा र यो भयो कस, यो 10 डिभाइडेड बाई 2 5 अल्फा। यो भयो एन्सर हाम्रो, ठिक छ। ल आजको लागि यतिकै रहन देऊ। 7 नम्बरदेखि हामी अर्को भिडियोमा गर्ने। थ्याङ्क यू।